अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौं र सुनाऊं। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् किष्किन्धा काण्डको 61औं श्लोकबाट सुरु गरौं। यति बात अघि राम सीत गरी फेर, सुग्रीवलाई पनि भन्छिन् लौ गर राज्य आज खुसीले मितले दियाको भनी। ताराका यी वचन सुनिकन बहुत आयो प्रभुमा दया। तारालाई बुझाउन कन तहाँ एक तत्व भन्दा भया। हे ताराजी विचार नराखी तिमी यो शोकै कति गर्दछौ। यो मेरो पति हो भनेर नचिनी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या, मर्दैन जीवता कहीं। देहै हो पति भन्दछौ त किन शोक गर्छौ छौता यही। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो तहाँ मनमा सो मात्र सोद्धि भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा, बुझ्दैन मन तै पनि। सन्देहै मनमा रह्यो मकनता, को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु भनी भन्या, जड पो छ यो देहता। ईश्वर हो उही गर्छ भोग भनु भन्या,
सक्दिन भन्नै मता सारै मोह भया मता हजुरका एकै वचनले गरी माया राखी बुझाइ बक्सनुहोस् अज्ञान मेरो हरि ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी तत्त्व ज्ञान सब ताही बक्सनु भयो खोलेर विस्तार गरी हे ताराजी नरो आज मनले संसार छ झुटो भनी झुटो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि। अहिले हामीले किष्किन्धा काण्डको 65औं श्लोकसम्म वाचन गर्यौं। यहाँ ताराले पतिको निधनमा शोक गरिरहँदा श्रीरामले तारालाई सम्झाइ बुझाइ तत्त्व ज्ञानको उपदेश गर्नुभएको छ। अध्यात्म रामायणमा यस प्रसङ्गलाई यसरी उल्लेख गरिएको छ। श्रीराम भन्नुहुन्छ किम भीरु सोचसि व्यर्थम शोकस्या विषयं पतिम पतिस्तबायं देहो वा जीवो वा बद तत्त्वतः। हे तारा, जुन कुराको शोक नै नगर्नु पर्ने हो त्यो पतिलाई सम्झेर किन शोक गरिरहेकी छौ? वास्तवमा तिम्रो पति यो शरीर हो कि जीव हो? बताऊ मलाई। पञ्चात्मको जडो देहस्तुङ मांसरुधिरस्थिमान् काल कर्म गुणोत्पन्न सोप्यास्ते द्यापिते पुरः मन्यसे जीवमात्मानं जीवस्तरी निरामयः न जायते न म्रियते न तिष्ठति न गच्छति न स्त्री पुमान् वा षण्ढो वा जीव सर्वगतो व्ययः एक एवाद्वितीयोऽयम् आकाशवदलेपकः नित्यो ज्ञानमय शुद्ध सकथम शोकमरति। श्रीराम तारालाई तत्त्व ज्ञान दिँदै सम्झाउनुहुन्छ पञ्च महाभूतबाट बनेको छाला मासु रगत र हाडको पुञ्ज काल र कर्मको गतिले उत्पन्न जड देह त अहिले पनि तिम्रो अगाडि नै लडिरहेको छ। यदि तिमी जीवलाई नै आफ्नो पति मान्दछौ भने जीव त निर्विकार छ। न यो कहिले जन्मिन्छ न मर्छ न बस्छ न हिँड्छ। जीव न स्त्री हो न पुरुष हो न त नपुंसक नै हो। यो त सर्वव्यापी र अविनाशी हुन्छ। यो भेदरहित एक मात्र र आकाश चाहिँ निर्लेप छ। यस्तो नित्य ज्ञान स्वरूप र शुद्ध जीवको विषयमा शोक गरिरहनु आवश्यक छैन। यहाँ श्रीरामले वेदान्तको उपदेश गरी ताराको मन शान्त पार्ने कोसिस गर्नुभएको छ। प्रसङ्ग यति नै आजलाई। अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ आध्यात्मिक अध्येता प्रदीप अधिकारी। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। नमस्कार, मेरो पनि हार्दिक धन्यवाद छ। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। कौशल्याको वशिष्ठ गुरुले राम नाम भन्नु भने कौशल्या सुतको वशिष्ठ गुरुले राम नाम भन्नु भने राख्या कैकेयी पुत्रको भरत नाम जुम्ल्याएको नाम पनि जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत चाहिँ शत्रुघ्न खेल्दा भया पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालक काल बिति गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रत बन्ध भो पढिसक्या सब शास्त्रको बोध गरी खेल्या केही दिनमा शिकार वनमा सच्चा शिकारी बने राजकाज गर्नु जति थियो सकलै यो राजकाज चलाया पनि राम हुन् परमात्मा ती कहाँ बिकारी यस लोकमा छन् नर रूपधारी
काम गर्न लाग्या ती नरैसरीका लीला अपर्छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्यार भेट्छु भने विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्दा श्री दशरथजीले बहुतै आदर ऋषिको गरी सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम गरी। आदरपूर्वक सुन्या प्रिय वचन यस्ता ऋषिले जसै आफ्नो दर्द जाउन्थ्यो मनमहा सोही बताया तसै। हे राजन सब पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस भगतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुत दिग गर्छन् र पापी भनी दुवैलाई मराउनाकन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले वहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया मारिचलाई सुबाहुलाई सजै मार्या यिनैले थिया। यस्ता अर्थी वशिष्ठको लिनुहोस् दिना नदिना महा भन्छन् दिनु त बक्सनु पनि होस् यही काम यहाँ आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या दिउँ कि नदिउँ यही मनमहा चिन्ता बहुतै गर्या। सोध्या ताही वशिष्ठ त्यही पनि गुरु यस्तो पर्यो क्या गरौँ कल्याण हुन्छ कसो गरेर अहिले अर्थी मिलोस् एक बरु। रामलाई म नदेखि बाँच्छु कसरी एकै कठिन भो अनि यिनलाई नदिया श्राप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो सोही काम म गर्छु हित सुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरा सबै भनिदिया यस्ता यी राम हुन् भनी। हे राजन तिमी रामलाई अहिले हुन् पुत्र तिम मेरा भनी भन्छौ पुत्र ती हुन् तथापि इत हुन् 14 भुवनका धनी। वर्णन भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या कौशल्यातिर जन्मनु पनि थियो यो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भने सोही सत्य गरा उनाकन यहाँ जन्म्या परमात्मा पनि। रामायण पढिरहँदा यहाँले रामलाई कुन रूपमा हेर्नुहुन्छ? रामलाई पहिलो कुरा त राम तत्त्व के भन्ने कुरा पहिला त्यतातिर जाउँ। किनभने रामलाई हामीले राम व्यक्ति एकजना अवतार मात्रै नभनेर रामको प्रादुर्भाव कसरी भयो भन्नलाई दशरथजी वेद हुन्, कौशल्या ज्ञान, सुमित्रा भक्ति र कैकेयी चाहिँ विद्या हुनुभयो। ज्ञान भक्ति र विद्यालाई वेदसँग मन्थन गर्दाखेरि के भयो भन्दा त्यो तत्त्व निक्लिन्छ त परमात्मा तत्त्व। अब कौशल्याबाट र कौशल्याले किन लिनुभयो भन्दा उहाँ त अब किनभने ज्ञानको भयो। त्यसपछि कौशल्या र दशरथजी उहाँ 3 रानीहरू भन्दा मन्थन हुँदा रामको उत्पत्ति भयो, परमात्मा तत्त्व त उत्पत्ति हुने नै भयो वेदबाट। यसरी मैले रामलाई यसरी ल्याएको मान्छु। उहाँलाई अब अर्को रूपमा हेर्दाखेरि उहाँलाई चाहिँ कसो भनेर मानौँ भन्दा परमात्मा तत्त्वकै रूपमा मानौँ। समग्र रामायणलाई कसरी लिनुहुन्छ यहाँले? रामलाई एउटा चाहिँ यो सम्पूर्ण जगतको मार्गदर्शक ग्रन्थ एउटा हामीले ग्रन्थको रूपमा मान्छौँ। मार्गदर्शक यो सबै कुराको मान्छेको जीवनमा जन्मेपछि उसले जन्मदेखि मृत्युसम्म र पहिलो जन्ममा के थियो पछिल्लो जन्ममा के थियो त्यो समेत त्योभित्र समाविष्ट हुन्छ। किनभने त्यहाँ हरेक पात्रहरूको पूर्व जन्ममा यो थियो र अहिले जन्ममा कसरी उहाँको उत्पत्ति भयो र कसरी यो अवस्थामा आयो र यसपछि रामको संसर्ग भनौँ रामसँग भेट भएपछि उहाँको मुक्ति कसरी भयो भन्ने कुरा त्यहाँ त्यो व्याख्या हुनाले मैले किनभने अघिल्लो वर्ष जुनी पछि यो वर्तमान जुनी र भविष्य आउने जुनीमा पनि त्यसमा तारतम्य मिल्छ। मान्छेले यसरी जीविका चलाउनुपर्छ भन्ने कुरामा मैले त्यसरी लिन्छु। यहाँको विचारमा रामायणका सन्देशहरू के हुन सक्छन्? रामायणका सन्देशहरू रामायण ग्रन्थको सन्देशले त मान्छेलाई त्यही भूमिकामा निभाउँछ र रामको मात्रैको हिसाबले त व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो र कर्म के हो रामले भनेको कुरा भन्दा पनि गरेको कुरालाई मान्छेले अपनायो भने उसको जीवन चाहिँ एकदम सहज हुन्छ भन्ने हिसाबले लिन्छु। ग्रन्थलाई मात्रै नटिपेर रामलाई पनि त्यसमा त मुख्य पात्रता लिनै पर्यो। अहिले राम राज्यको पनि चर्चा चलिरहेको छ। हजुर, यहाँले राम राज्य बारे यहाँको धारणा के छ? राम राज्य त अब यो कलियुगमा त कलीको शब्द नै झुट फटा बदमासी मात्रै कलीको अर्थ नै हाम्रो यो के भन्छ नेपाली शब्दकोशमा पनि कली भन्दा बित्तिकै झुट फटा बदमासी मात्रै आउँछ होइन।
त्यसले यो कलियुगमा राम राज्यको कल्पना गर्नु त मुस्किलै होला। अब हाम्रै यही अवस्थामा पनि हेरे पनि राम राज्य त हुँदैन, किनभने मान्छेको त्यस्तो आचरणले गर्दा दिँदैन। राम राज्यको कल्पना हामीले अहिले त कलियुगमा गर्न मुस्किलै पर्छ, तर पनि गरे त असाध्यै राम्रो हो। किनभने राज्यको कल्पना गर्दाखेरि दुष्टस्य दण्ड सुजनस्य पूजा न्यायेन कोशस्य हि वर्धनम च अपक्षपात निज राष्ट्र रक्षा पञ्चैव धर्म कथितम निर्णाम भन्छ। दुष्टलाई दण्ड, सज्जनलाई सम्मान, न्यायपूर्वक राज्यको समृद्धि गर्नु, पक्षपात रहित शासन गर्नु र राष्ट्रको रक्षा गर्नु, यी 5 राजनीतिक परम कर्तव्य हो। तर यहाँ त्यस्तो खालको के मानिन्छ र? मानिँदैन नि। यो कलियुगमा त कुनै पनि संसारको कुनै पनि देशमा यस्तो खालको राज्य होला जस्तो मलाई लाग्दैन। त्यसो भएको अहिलेको शासन व्यवस्थालाई हामी के रावण राज्यसँग तुलना गर्न सकिन्छ? रावण राज्यले पनि कमसेकम रावणले त आफ्नो देशलाई त सुन्दर बनाएर सुनको लङ्का त बनाएको थियो भन्ने कुरा त्यतातिर जाउँ। रामलाई त्यो रावणसँग पनि तुलना गर्न मिलेन। यहाँ त यो हाम्रो राज्यलाई मात्रै कि संसारको अरू राष्ट्रको तुलना गरेर हाम्रै मात्र राष्ट्रको हिसाब गर्दा त त्यो त नआउला। उसले त हाम्रो राष्ट्रलाई त कमसेकम जीविकोपार्जनको लागि त कमसेकम जनताको जीविकोपार्जनलाई त गरेको थियो। यहाँ त जीविकोपार्जनको पनि गर्न पनि अलि सङ्कट जस्तो देखिन्छ त। जम्मै मान्छेहरू जनता युवकहरू जो आर्थिक उन्नतिको बाटोमा लाग्नुपर्ने युवकहरू देश छोड्दै जाँदै गरिरहे। हामी अब यो बुढाहरू मात्रै रहने देश जस्तो भइसक्यो। त्यो त किनभने अब बिहानको सूर्य उदयले दिउँसोभरिको झल्को दिन्छ भने जस्तो देखाइरहेको छ त अहिले त। रामको वनवासलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ? रामको वनवासलाई त कस्तो रूपमा लिँदा हुन्छ भन्दाखेरि उहाँले चाहिँ के गर्नुभयो भने पिताजीको आज्ञा मान्नुभयो। पिताजीको आज्ञा मानेर जानुभयो। उहाँले वनवासको लागि अवतारको उहाँको एउटा कर्तव्य थियो, वनवास जानुपर्ने, उहाँले दुष्टको संहार गर्नुपर्ने। अब ती विश्वामित्रजीले उहाँलाई लिएर जानुभयो। आफ्नो एउटा पाठ थियो, बालककालमै लानुभयो। पछि युवक भएपछि जब उहाँले राज्य दिन्छु भन्दा पनि लिनु भएन। उहाँलाई चाहिँ राज्य अब भोलि राज्य लिनु उहाँको नाममा राज्य जाँदैछ, तर उहाँको समय र परिस्थितिले उहाँलाई त्यो दिन राज्य दिएन। भोलिपल्ट वनवास जानु पर्यो। वनवास किन जानु पर्यो भने पिताजीको आज्ञा छ, त्यो उल्लङ्घन गर्न भएन, जानु पर्यो। तर उहाँको भित्रै गुप्तमा त उहाँको वन जानुपर्ने कारण अर्को थियो। किनभने भरतजीलाई राज्य दिएर जाने भन्नुहुन्छ, तर भरतजी लिन चाहनुहुन्न राज्य। रामको राज्य मैले किन लिएँ उहाँको भन्नुहुन्छ। यसले गर्दाखेरि उहाँले वन जानुपर्ने कारणलाई अब उहाँको कर्तव्यलाई नै मुख्य ठान्नु पर्यो। जस्तो रामायणबाट हामीले जस्तो भाइ बिचको प्रेम होइन हो, पिताको आज्ञा पालन गर्ने छोरा, यी कुरा पनि सिक्न सक्छौँ नि होइन? धेरै कुरा सिक्न सक्छौँ नि। किनभने पिताजीको आज्ञा पिताजीको चाहना रामलाई राज्य दिने, भरतहरूले अरू भाइहरूले आफ्नो हिसाबले रामलाई सहयोग गर्ने। तर परिस्थितिले उहाँलाई के गरिदियो, 14 वर्षको लागि पिताजीसँग विमुख गराएर उहाँलाई वनवास पठायो। तर रामले भरतलाई राज्य दिनलाई पनि कुनै ऊ गर्नु भएन, मनमा कुनै दुविधा राख्नु भएन। भरतले राज्य चलाऊ भन्नुभयो। तर भरतले फेरि के गर्नुभयो, उहाँ दाइको राज्य हो, दाजुको राज्य हो, मैले यो राज्य त चलाउनलाई मैले सक्दैन भन्नु नि, उहाँले मैले चलाउने होइन भन्नुभयो। तर उहाँले राज्यको प्रतिनिधि भएर त गर्नुभयो, तर प्रतिनिधि भएर राज्य चलाउनु भयो। किन उहाँलाई पनि चलाउनु पर्ने परिस्थिति आयो। त्यो अब रामायण पढ्दाखेरि त सबै कुरो आउँछ। यो सानो छोटो समयमा हामीले सबै व्याख्या गर्न सक्दैनौँ। तर त्यसरी चाहिँ उहाँलाई परिस्थितिले राज्य चाहिँ गर्ने चाहना पछि आएर जब उहाँले आफ्नो पुरा गर्नुभयो, वनवासको यात्रा पुरा गर्नुभयो, आफ्नो कर्तव्य सबै निर्वाह गर्नुभयो, आफूले जुन दायित्व लिएर पृथ्वीमा अवतरण हुनुभएको थियो, उहाँ यो धरामा चाहिँ उहाँले अवतार लिनुभएको थियो। त्यो अवतारको उद्देश्य पुरा भयो। अनि फेरि राज्य लिनुभयो, राज्यमा आफू आउनुभयो र अनि जनतालाई चाहिँ सबै कुरा रामराज्य भनेर चाहिँ उहाँले एउटा अहिले हामीले कल्पना गर्छौँ। त्यसमा रामराज्य भनेको खालि मान्छेलाई मात्रै नराखेर यो जगतमा जलचर, थलचर, नवचर, वनस्पति, जीव जन्तु सबैको अधिकार र सबैको कर्तव्य उसको चाहिँ संरक्षणको लागि रामको राज्य भनेको त मान्छेले मात्रै सुख पाउने कुरा छैन। त्यहाँ हरेक जीव जनावर समेतको सुख पाउने, उनको संरक्षण गर्ने समेतको कुरा छ नि। त्यस कारण त्यो राम राज्यको कल्पना अब अहिलेको मान्छेहरूले त त्यो कुरा सोच्दैन। हामीलाई रामायण दिएर जानुभयो आदिकवि भानुभक्त आचार्यले, उहाँलाई यहाँले कसरी सम्झना गर्नुहुन्छ? भानुभक्तले रामायण मात्रै दिनु भएन, उहाँले त नेपाली वाङ्मयलाई नै अब के भन्नु विशाल एउटा चाहिँ उपहार दिएर जानुभयो। त्यो रामायणको माध्यमले हामी नेपाली भाषी भनेर संसारभर चाहिँ हामी त्यो भाषाको हिसाबले सङ्गठित एक ढिक्का छौँ। नेपाली रामायणले नै हाम्रो नेपाली भाषालाई एउटा चाहिँ भाषाको हिसाबले विकास भयो। अर्को कुरा के भने रामायणको ज्ञान चाहिँ हामीले संस्कृतबाट कमसेकम नेपालीमा सर चाहिँ एउटा काव्यको रचना हिसाबले काव्य पढ्दाखेरिमा सर त्यो
आउने हरेक नेपालीले, नेपाली मात्रै नभनौँ न, हरेक नेपाली भाषा जानेकोले रामायणबाट त भानुभक्त रामायणबाट त रामको बारेमा, रामायण र रामजीको बारेमा उहाँका क्रियाकलापबाट छर्लङ्ग चाहिँ ऐना हेरे जस्तो थाहा पाउनु भयो त। योभन्दा ठुलो के हुन्छ उहाँको योगदान? आजभन्दा कमसेकम 200-250 वर्ष त अगाडि होला। 200 वर्ष अगाडिको अवस्थाको नेपाल र अहिलेको नेपालको अवस्था हेर्नुहोस् त। भाषा त्यो बेलामा कति चाहिँ धेरै मान्छेहरू माथि भाषाको हिसाबले पनि कति धेरै शब्दहरू रामायण पढ्दाखेरि मात्र थाहा हुन्छ एउटा शब्दको कतिवटा पर्याय शब्दहरू कति धेरै भन्ने रहेछ। त्यही रामायण पढेर त हामीले त्यो कुरा सिक्दैछौँ नि। अहिले पनि त्यस्तो ग्रन्थ अहिले रचना गर्ने, त्यो राम भानुभक्त पछाडि रचना गर्ने ग्रन्थ र त्यो खालको ग्रन्थ रचना गर्ने मान्छे अहिलेसम्म खै निस्केन त। मान्छे त होला नि त, तर निकाल्न सकेनन्। भानुभक्तले रामायण निकाल्नुभयो, त्यस्तै ग्रन्थ हाम्रा अरू पनि हाम्रा ग्रन्थहरू छन्, तिनी ग्रन्थहरूको पनि त्यस्तै व्याख्या गर्ने कोही निस्किनु भएन भनेपछि भानुभक्तलाई हामीले महानै मान्नु पर्यो नि। छोराछोरीहरूले बाबुआमाले भने मान्नुपर्छ पनि भन्छन् होइन। अब बाबुआमा खराब भयो भने मान्नुपर्ने कि नपर्ने, रामायणले यो कुरालाई केही सन्देश दिन्छ? सबैले पिताजीले भने मान्नुपर्छ, तर यदि पिताजीले भनेको कुराले आफूलाई अनुकूल होइन कि आफ्नो परमात्मा तत्त्व उसको ज्ञान अनुसार परमात्मा तत्त्व यदि परमात्मा तर्फको आकर्षणलाई उहाँले विकर्षण गरिदिनुहुन्छ पिताजीले भने त्योतिर मान्नु जरुरी छैन। जस्तो प्रह्लादजीले हिरण्यकश्यपले भगवानलाई मान्नु पर्दैन, म हुँ भगवान भन्ने हिरण्यकश्यपले आफूलाई नै भगवान साबित गर्न खोज्यो। हिरण्यकश्यपको छोरा प्रह्लादले मान्नु भएन, कति अप्ठ्यारो परिस्थिति पर्यो तर पनि मान्नु भएन। प्रह्लादजीले आफ्नो पिताजीले भने नमान्नाले उहाँ प्रह्लादजी भगवानको स्तुति गरेपछि प्रह्लादजीले भगवानकै काख पाउनुभयो। नृसिंह अवतार उहाँका निम्ति आउनु पर्यो नि। अब त्यस्तै गरेर अब माताजीले भने पनि मान्नु पर्दैन। त्यही रामायणमा छ, भरतजीले शासन गर भनेर कैकेयीले त्यत्रो जालझेल गर्नुभयो भनौँ न। अब जालझेलै गर्नु पर्यो भने कैकेयीले त्यत्रो जालझेल गरेपछि भरतजीले रामले पाउनुपर्ने राज्य मैले कसरी लिने, तपाईँले भनेको कुरो मैले मान्दैन भनेर भरतजीले आफ्नो आमाले भने मान्नु भएन। आमासँग 14 वर्षसम्म बोलचालै गर्नु भएन। आमाले भने पनि मान्नुपर्छ भन्ने कुरा छैन, किनभने आमाको व्यवहारले र उहाँको उद्देश्यले परमात्मातर्फको आफ्नो यात्रा भनौँ, आफ्नो चिन्तनलाई उहाँले मोडिदिनु खोज्नुभयो। रामतर्फकै यात्रा रामतर्फको चाहिँ चाहना भरतको थियो। उहाँ त परमात्मा तत्त्व होइन, मैले भनिसकेको छु। वेदकै मन्थनबाट राम तत्त्व उत्पत्ति भयो, परमात्मा तत्त्व आउनुभयो। भरतजीले यदि कैकेयीले माने भए उहाँले राज्य पाउनुहुन्थ्यो, राम तत्त्व पाउनुहुन्थेन। यसै गरी दाजुले भने पनि मान्नुपर्छ भन्ने यहाँ छैन, किनभने रावणले भने माने भए विभीषणजीले राम तत्त्व पाउनुहुन्थेन। विभीषणले रावणलाई छोडिदिनु भयो, दाइले भने मानेनन्, विभीषणजी रामतिर आउनुभयो अनि रामले नै उहाँलाई लङ्काको राज्य दिनुभयो र अधिपति बनाइदिनु भयो। गुरुले भने मान्नुपर्छ भन्ने जरुरी छैन, किनभने गुरुले भने सबै गुरुले राम्रो भन्छन् भन्ने छैन। गुरु चाहिँ शुक्राचार्यले बलिलाई तिमीले यो कुरा मान्नु हुँदैन नमान भन्नुभएको थियो, तर उहाँले चाहिँ नि वामन अवतारमा विष्णुजी आउनुभएको थियो, 3 लोक दान गरिदिनु भयो। शुक्राचार्यको पनि विरोध भएको छ बोलीबाट। त्यसरी चाहिँ परमात्मा तत्त्वतर्फको आफ्नो चिन्तनलाई यदि बाउ आमा दाजु गुरुले भनेको पनि नमानेर परमात्मातर्फको यात्रामा रुकावट आउँछ भने त्यस्तो अवस्थामा पनि बाउ आमाले भने मान्नु पर्दैन, गुरुले भने पनि मान्नु पर्दैन, दाजुले भने पनि मान्नु पर्दैन भन्ने कुरो यो रामायणले पनि बताउँछ। यसको पुराणले अरू प्रमाणले पनि देखाउँछ। यो चाहिँ आफ्नो विवेकले यो चिज राम्रो हो यो चिज नराम्रो भन्ने छुटाउने मान्छे भएपछि त्यो विवेकले त छुटाउन सक्नु पर्यो नि। त्यस कारण चाहिँ रामायणले चाहिँ यो तत्त्व यो कुरालाई पनि त्यहाँ देखाउँछ। त्यसलाई चाहिँ आफूले चिन्तन आफ्नो व्यक्तिगत भित्रको चिन्तनले त्यसलाई चिन्नु सक्नु पर्यो। बाटो कुन ठिक हो बाटो कुन ठिक होइन त्यो त आफूले चिन्नु सक्नु पर्यो। यसरी रामायणलाई चाहिँ यसरी हेर्नुपर्छ। मान्छेहरू रामायण पढ्छन्, अरू ग्रन्थ पनि पढ्छन्, तर अनुसरण गर्दैनन्। तपाईँ के भन्नुहुन्छ? रामायण मान्छेले पढेका छन्, पढेर रामायण अनुसार आचरण गर्दैनन्। किनभने अहिलेका मान्छे कस्तो भएको छन् भने अहिले चाहिँ मान्छे कस्तो ठ्याक्कै मान्छे कस्तो भएको छ भन्दाखेरि एउटा श्लोक छ कि त्यो श्लोक अनुसारै म भनिदिन्छु, त्यसले चाँडै अलि मान्छेलाई अर्थ लाउला। न पाप फलमिच्छन्ति पापम कुर्वन्ति यत्नतः पुण्यस्य फलमिच्छन्ति पुण्यन कुर्वन्ति लोजन भन्छ। त्यो श्लोकले के भने मान्छेले पापको फल चाहँदैनन् तर पाप गरिरहन्छन्, तर पुण्य चाहन्छन् तर पुण्य गर्दैनन्। अब रामायण पढ्छन् रामायण अनुसारको आचरण गर्दैनन् एउटा कुरा। अब रामायण पढेर आफ्नो आचरण गर्ने सबैले जतिले पढ्छन् त्यतिले मात्रै आचरण गर्दै पनि तिनी के हुन्छन् भने त्यो समाजमा एउटा मार्गदर्शक जस्तो देख्छन्। रामायण पढेको हुनाले रामायण जस्तो आचरण गर्छ। रामायण रामको कमसेकम रामको भरतको शत्रुघ्नको एउटा 4 भाइ 1 भाइको कमसेकम आचरण गर्छ भनेपछि त्यो टोलका त्यो उसको संसर्गका मान्छेले पनि कमसेकम उसको त्यो जसले चाहिँ रामायण पढेर उसको रामायण अनुसारको कर्तव्य निर्वाह गर्छ उसको केही न केही बानीहरू सिक्थे। तर यहाँ के हो भने यद्यता चरति श्रेष्ठ
देवे तरोजना स यत् प्रमाणम कुरुते लोकस्तदनु वर्तते भन्छ श्रीमद् भागवत गीतामा। त्यो भने के भने जसले अलि गाउँको गण्यमान्य जस्तो आचरण गर्छ पछाडिका जनताले त्यही अनुसारको आचरण गर्छन्। लोकको अब जो अगाडि बढ्छ उही मान्छेले चाहिँ नि बाटो बिराउँदै हिँड्छ भने त उसको पछाडिका मान्छे उसलाई देख्ने उसलाई ओबोमा के अरे उसको प्रेरणा अनुसार चाहिँ आफ्नो व्यवहार चलाउने मान्छेले त्यही अनुसारको व्यवहार गर्नुपर्ने। उल्टो ठ्याक्क उल्टो भइदिएको छ यहाँ। श्रेष्ठ मान्छेले चाहिँ बिगार गर्छ अनि तलको मान्छेले ज्ञानी मान्छे पनि बिग्रिँदै त्यस्तै मान्छे भइदिएको छ। त्यस कारण चाहिँ रामायणको अनुसार चाहिँ मान्छेले व्यवहार अहिले गरेका छैनन्। अहिले न हिजो त केही गर्थ्यो होला, अहिले त गर्दै गर्दैनन्। त्यस्तो छ अवस्था अहिलेको। हस् त, यहाँलाई धन्यवाद। केही बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद। उहाँ हुनुहुन्थ्यो अध्येता प्रदीप अधिकारी। यही कुराकानीसँगै आजको कार्यक्रमबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो